आज विशेष गरी भजन सङ्ग्रह 90बाट एउटा वाक्यांशलाई लिएर म तपाईँको सामनेमा आएको छु अनि त्यो चाहिँ हो, हे परमेश्वर हामीलाई हाम्रा दिन गन्न सिकाउनुहोस् भन्ने वाक्यांश यहाँको सामनेमा राख्न चाहन्छु। विशेष गरी कुनै नेपाली बाइबलमा चाहिँ हामीलाई हाम्रो आयु गन्न सिकाउनुहोस् भनेको छ। विशेष यो बेलायतकी महारानी एलिजाबेथ को मृत्युको समयमा संसारका विभिन्न मानिसहरूले ती महारानीप्रति देखाएको संवेदना अथवा श्रद्धा आदर बडो अचम्मको छ। हुन त त्यही देशले धेरै देशमाथि उपनिवेश बनाएर विभिन्न देशलाई लुटेर लगेर सम्पत्ति आर्जन गरेको देश पनि हो, तापनि ती रानीप्रति संसारका कुनै सरकार नभएका मानिसहरूले पनि देखाएको जुन प्रकारको आस्था छ, वास्तवमा त्यो आस्था एउटा रानी मात्र नभएर ती रानीले कुन कुरोलाई इङ्गित गर्दैछिन्, विशेष गरी त्यो लामो आयु र त्यसपछि लामो आयु मात्र नभएर एउटा उदाहरणीय जीवन कस्तो अवस्थामा भन्नुहुन्छ भने संसारको लगभग त्यति बेलाको सबैभन्दा शक्तिशाली राष्ट्रकी महारानी र शक्तिको केन्द्रमा बसेर भए पनि एउटा मानव भएर बसेको। धेरैलाई यी समाचारदाताहरूले सोधिरहेका थिए, तपाईँ किन यो दरबारको सामनेमा आएर फुल चढाउँदै हुनुहुन्छ? उहाँ तपाईँको लागि के हो भन्दाखेरि एउटा शब्द प्राय सबैले चलाए, सी इज एभ्रिथिङ। अब त्यसले के देखाउँछ भने वास्तवमा चिन्नु छैन, जान्नु छैन, र पनि महारानी मेरो लागि सबै कुरा थिइन् भन्नुको मतलब ती महारानीमा मानवता थियो, ती महारानीमा भलाइ थियो, असल थियो, ती महारानीमा मानिसले चाहेका गुणहरू थिए। त्यसै कारण संसारका मानिसहरूले उहाँको मृत्युमा एक किसिमको केही न केही कुरो गुमाएको महसुस गर्दैछन् र त्यसमध्ये मुख्य गरी लामो आयु र असल मनुष्य, असल मानव बन्न चाहन र लामो आयु लिएर बाँच्न सबैको चाहना हुन्छ भन्ने तथ्यलाई देखाइरहेको छ। त्यसै कुरोलाई भजन सङ्ग्रह 90मा मोसाको एउटा मात्र भजन सङ्ग्रहमा समावेश भएको छ। मोसाले गाएको भजनलाई त्यसको 2 पदमा पढ्न चाहन्छु, 90को 10 र 12 पद। 10 पदमा मोसाले यसरी भन्छ, हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। अब 70 वर्ष धेरै भयो भने 80, तरै पनि बेलायतकी महारानी त 96 वर्षसम्म बाँचिन्। उनकी आमा त 110-12 वर्षसम्मै बाँचेकी थिइन्, श्रीमान झन्नै 100 वर्ष बाँचेका थिए। त यो लन्जेभिटी के भन्छ, लामो आयु, दीर्घायु सबैको चाहना हुन्छ, तापनि मोसाले त्यो बेलादेखि नै भन्छन्, हाम्रो आयु त 70 वर्ष मात्रै हो, धेरै भयो भने 80, र समय आउँछ हामी सबै उडेर जान्छौँ। त्यसै कारण 12 पदमा हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। बुद्धि प्राप्त गर्नको लागि, संसारमा बाँचुन्जेल अर्थपूर्ण तरिकाले जिउनको लागि एउटा रहस्य चाहिँ के हो भने हामीले हाम्रा दिन गन्न जान्नु पर्दछ। जुन कुरो मोसालाई राम्रोसँग थाहा थियो। हुन त मोसा त 120 वर्षको लामो आयुसम्म बाँचे र 40 वर्षसम्म दरबारमा, 40 वर्ष उजाड स्थानमा, अर्को 40 वर्ष इजरायलीहरूलाई नेतृत्व गर्दै समय बित्यो उनको। तरै पनि उनले भन्दछ, हे परमेश्वर हामीलाई हाम्रा दिन गन्न सिकाउनुहोस् ताकि हामीले बुद्धिको हृदय प्राप्त गर्न सकौँ र यो 70-80 वर्षको उमेरमा अर्थपूर्ण तरिकाले हामी जीवन बिताउन सकौँ। त्यसकारण परमेश्वर हामीलाई हाम्रो आयु र यहाँ चाहिँ आयु ठिकसँग गर्न सिकाउनुहोस् अथवा हामीलाई हाम्रा दिनहरू ठिकसँग गर्न सिकाउनुहोस्। प्राय मानिसहरू मृत्युको बारेमा सोच्न चाहँदैनन्।
अरू मानिस मर्छन्, म चाहिँ मर्दैन होला ठान्छन्। तर वास्तवमा मृत्यु यति वास्तविक छ जो सबैको जीवनमा आउनेछ। त मृत्युलाई पनि अर्थपूर्ण तरिकाले अँगाल्नको लागि हामीले समयमै आफ्नो हृदयलाई बुद्धिमानीपूर्वक चलायौँ भने यसले जति अर्थपूर्ण जीवन हुन्छ त्यति नै अर्थपूर्ण मृत्युलाई पनि बनाउन सक्छ। ठिकसँग हाम्रो आयु हामीले गर्न जानेको खण्डमा हामी लामो समय बाँच्न चाहन्छौँ, तर त्यो लामो समय कसरी बाँचिरहेछौँ त्यतापट्टि हाम्रो ध्यान जाँदैन। त्यसै कारण यो प्रार्थना अत्यन्त महत्त्वपूर्ण छ। हामी सबैले गर्नुपर्ने प्रार्थना, हे परमेश्वर मेरा दिन कति बाँकी छन्, ती दिनहरू अर्थपूर्ण तरिकाले जिउनको लागि मलाई बुद्धि दिनुहोस्, मलाई ज्ञान दिनुहोस्। प्राचीन दार्शनिक सुकरातको भनाइ पनि के छ भने जाँच नगरिएको, मूल्याङ्कन नगरिएको जीवन त जनावरले पनि जिउँछन्। अनि दिन गन्न सिकाउनुहोस् भन्ने प्रार्थना पनि कस्तो प्रार्थना हो भने, हे परमेश्वर म कसरी जीवन बिताइरहेछु त्यो म जाँच्न चाहन्छु, त्यो म मूल्याङ्कन गर्न चाहन्छु। मेरो जीवन वास्तवमै अर्थपूर्ण छ कि छैन, मैले मेरो समय ठिकसँग सदुपयोग गर्न सकेको छु या छैन। त्यसपछि त्यो प्रार्थना सँगसँगै सुलेमान राजाले उपदेशकको किताबमा अर्को एउटा विषय प्रस्तुत गरेको छ, त्यो हो समयको बारेमा। उपदेशक 3 अध्याय पूर्ण रूपले हामीले अध्ययन गर्यौँ भने बडो गजबको समयको परिभाषा गर्ने अध्याय हो। त्यसै कारण उपदेशक 3 को 11 र 12 पद तपाईँले हेर्नुहोस्, त्यहाँ पनि बडो गजबको रहस्य देखाइएको छ। मानिसको जीवन त 70, 80, धेरै भए 90 होला र धेरै भयो भने 100, 120 होला। तापनि त्यो समयलाई सही प्रकारले सदुपयोग गर्न परमेश्वरले यो समय नियन्त्रण गर्नुहुन्छ भन्ने कुरालाई उपदेशकको पुस्तक 3 अध्यायको 11-12 पदले यसरी भन्छ, परमेश्वरले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। हामी किन लामो आयु बाँच्न चाहन्छौँ भने स्वयं परमेश्वरले हाम्रो हृदयमा त्यो अनन्तता राखिदिनु भएको छ र त्यो अनन्तताको सँगसँगै हामीसँग यो टेम्पररी के भन्छ, टेम्परल लाइफ, इटर्नल एन्ड टेम्परल, अनन्त जीवन र क्षणिक जीवन पनि छ। र यो सबै हुनुको पछाडिपट्टि परमेश्वर स्वयंले आफ्नो समय तोक्नु भएको छ। तपाईँ र मेरो जन्म पनि अचानक दुर्घटना भएर भएको होइन। तपाईँ र म अहिले जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यो पनि अचानक त्यहाँ आइपुगेका होइनौँ। यसको पछाडि परमेश्वरको हात छ, कारण उहाँले आफ्नो समयमा सबै कुराहरू सुन्दर बनाउनुहुन्छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। अर्थात् मानिसको हृदयमा परमेश्वरले अनन्तता त हालिदिनु भएको छ, तरै पनि परमेश्वरले आफ्नो समयमा सबै कुरा सुन्दर त बनाउनुहुन्छ भन्ने तथ्यलाई थाहा पाइसकेपछि पनि परमेश्वरले कसरी काम गर्नुहुन्छ त्यो हामी सबै जान्दैनौँ। त्यसै कारण त्यतिखेर आउँछ भरोसा, विश्वास र प्रार्थना। त्यसै कारण मूसाले गर्दा, हे परमेश्वर मलाई मेरा दिन गन्न सिकाउनुहोस् ताकि ममा बुद्धि आउन सकोस्। र अब 12 पदमा यसरी भन्छ, म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरो केही छैन। दुईटा कुरा सालोमन राजाले प्रस्तुत गर्दैछन्। सायद यो पुस्तक उनले आफ्नो जीवनको अन्तिमतिर लेख्नुभएको पुस्तक पनि हुन सक्छ र आफ्नो जीवनमा गरिएका सबै अनुभवबाट संसारका मानिसलाई यो निष्कर्षमा उहाँ शिक्षा दिँदाखेरि एउटा कुरो भन्नुहुन्छ, हो मानिसको हृदयमा अनन्तता त छ, तरै पनि परमेश्वरले कसरी काम गर्नुहुन्छ त्यो कुरो उसलाई थाहा हुँदैन। त्यसै कारण संसारमा बाँच्नुन्जेलसम्म परमेश्वरको भलाइमाथि भरोसा गरेर उहाँले सबै कुराहरू आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ भन्ने विश्वासका साथसाथै दोस्रो कुरो
मानिसले के गर्नुपर्छ जीवित रहँदाखेरि भने आनन्दित हुनु र असल गर्नु, आनन्दित हुनु, असल गर्नु, अथवा यो जीवनलाई अर्थपूर्ण तरिकाले बिताउनु र त्यसपछि असल मानिस बन्नु, जुन कुरो बेलायतकी महारानीले आफ्नो जीवनमा प्रतिबिम्बित गरेकी छिन्। परमेश्वरमा भरोसा राखेर म बाँच्दछु भनेर उनले धेरै पटक उल्लेख गर्नुभएको छ। ख्रीष्ट येशूको वचन सुसमाचार मेरो निम्ति जीवनको मार्गदर्शक हो। येशू ख्रीष्ट नै मेरो जीवनको मार्गदर्शक हुनुहुन्छ। म उहाँमाथि विश्वास गरेर जिउँदछु। र पोहोर साल यो कोरोनाको समयमा आफ्ना देशवासीलाई सम्बोधन गर्दै गर्दाखेरि उनको एउटा वाक्यांश संसारभरि सुनिन्छ बेला बखतमा। अनि त्यो चाहिँ के थियो भनेदेखि, हो हामी फेरि एकपटक आफ्ना मित्रहरू बिना भेट्नेछौँ, आफ्ना परिवारका सदस्यहरू हामीले गुमाउनेछौँ, सदस्य बिना हुनेछौँ, तर हामी फेरि भेट्नेछौँ। त्यो मृत्यु पारी मृत्युपछि पनि जीवन छ, पुनरुत्थान छ भन्ने तथ्यलाई व्यक्त गर्दै उनले भन्छन्, कोरोनाले गर्दाखेरि हामी मित्र बिना हुनेछौँ, परिवारका सदस्यहरू बिना हुनेछौँ, तर हामी फेरि भेट्नेछौँ। त्यसले गर्दा धेरै बेलायती नागरिकहरू उत्साहित भएका थिए र अहिलेसम्म पनि उनको त्यो भनाइले धेरैलाई सान्त्वना दिन्छ कि हामी अहिले मरेर गए पनि वास्तवमा ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छे मर्दैन, फेरि भेट्नेछौँ। त्यसै कारण जीवित रहँदाखेरि गर्नुपर्ने दुईटा काम छन्। एउटा आनन्दित जीवन बिताउनु, अर्को भलाइ गर्नु, खुसी हुनु र अरूलाई पनि खुसी बनाउनु। जीवित हुँदाखेरि यो कुरो हामीले गर्न सक्यौँ भनेदेखि परमेश्वरले त्यसपछि हाम्रो जीवनमा पनि आफ्नो समयमा सबै कुराहरू सुन्दर बनाउनुहुन्छ। भलै हामी 40मा जानु परे पनि, 50मा जानु परे पनि, 60, 70, 80, 90, 100मै जानु परे तापनि परमेश्वरले आफ्नो समयमा सबै कुराहरू ठिक गर्नुहुनेछ। त अब फेरि प्रश्न गर्नुपर्ने हुन्छ, तपाईँ र मैले आफ्नो मृत्युको बारेमा कति सोध्छौँ? कहिलेकाहीँ त बुढेसकाल, विशेष गरी हामी जो 50, 60, 70तिर लागिरहेछौँ, सायद मृत्युको बारेमा सोचेपछि झन् आत्तिन्छौँ होला, झन् त्यसपछि तेरो जिन्दगी त हातबाट गइसक्यो भनेर हतोत्साहित पनि हुन्छौँ होला। भने 30, 40, 50 को उमेर नआउन्जेलसम्म सायद हामीले अब म त मर्दिनँ होला भन्ठानेर बसेका थियौँ होला। सबै मर्छन्, म मात्र मर्दिनँ होला भन्ठाने पनि हुन सक्छौँ। सोच्दै नसोचेका हुन सक्छौँ मृत्युको बारेमा। तर बुद्धिमानी व्यक्ति त्यो हो जसले हर समय आफ्नो मृत्युको बारेमा सोचेर त्यसपछि त्यसै अनुसार बाँचुन्जेलसम्म ऊ खुसी रहन चाहन्छ र अरूलाई पनि खुसी पार्न चाहन्छ। यो दुईटा कुरा, आफू खुसी हुनु र आफ्नो औकातले भ्याएसम्म आफ्नो परिवारलाई खुसी राख्नु, आफ्नो इष्टमित्रलाई खुसी राख्नु, आफ्नो छरछिमेकलाई खुसी राख्नु, अथवा तपाईँको नजिक हुने अर्को व्यक्तिलाई पनि तपाईँले खुसी राख्न सक्नुभयो भनेदेखि परमेश्वरले तपाईँको जीवनमा आफ्नो त्यो सुन्दर कुराहरू समयमा प्रस्तुत गर्नुहुनेछ भन्ने तथ्य हामी यहाँ देख्दैछौँ। त त्यो व्यक्ति खुसी हुँदैन जसले कहिले पनि मृत्युको बारेमा सोचेको हुँदैन, कहिले पनि मृत्युको लागि तयारी नै गरेको हुँदैन। उसलाई रात दिन यहीँ केही गर्नु छ, यहीँ सम्पत्ति कमाउनु छ, अनि घरहरू बनाउनु छ, गाडीहरू किन्नु छ, सुन चाँदी खरिद गर्नु छ, धेरै कुराहरू यसै संसारको लागि उसलाई थुपार्नु छ। तर समस्या के छ भने त्यो सम्पत्तिको पछि लाग्दै लाग्दै एक दिन उसको जीवनमा यस्ता रोगहरू लाग्दछन्। त्यो सम्पत्ति जति नै थुपारेको भए पनि त्यसलाई उसले प्रयोग गर्न पाउँदैन र त्यसपछि संसारबाट छोडेर जाँदाखेरि, मृत्युको नजिकमा आइपुग्दाखेरि जिन्दगी यस्तो तितो हुन्छ, दिक्क लाग्दो हुन्छ, अर्थहीन जीवन त्यसपछि। कारण बाँचुन्जेलसम्म संसारका चिज वस्तु कमाउनुको लागि ऊ पछि लाग्यो, तर प्रयोग गर्ने बेलामा शरीरले साथ दिएन, समयले साथ दिएन। फलस्वरूप उसको जीवनमा न त खुसी, न त उसले आफ्नो परिवारमा अथवा आफ्नो नजिकका हुनेहरूलाई खुसी बनाउन सक्यो। त जीवनमा बाँचुन्जेलसम्मको जीवनमा आनन्दित रहनु र असल गर्नु। नेपाली परिवेशको कुरो गर्दाखेरि हामी
खुसी चाहिँ भोलि मनाउला, रमाइलो भोलि गरौँला, दुःख आजको दिन दुःख गर्नुपर्छ। हामी नेपाली इतिहासलाई नै हेऱ्यो भनेदेखि लामो समय भयो दुःखै दुःखमा बाँचेको जाति भइसकेका छौँ। इतिहासले हामीलाई त्यसरी नै ठग्यो। 22-24 राज्य हुँदाखेरि एउटा राज्यले अर्को राज्यलाई आक्रमण गरेरै सिद्ध्यायो। त्यसपछि पृथ्वीनारायण शाहले ती सबै ससाना राज्यहरूमा आफ्नो शक्तिको प्रयोग गरेर ती राज्यहरूको अस्तित्व मेटाएर ती जातिहरूलाई दुःख दिएर सखापै पारेर नरसंहारै गरेर भए पनि एउटा देश त बनायो, तर त्यो देशमा जनतालाई कहिले पनि सुख र शान्ति भएन। त्यसपछि राणाहरू आए, त्यो राणाले गर्दाखेरि देशमा कहिल्यै जनतालाई सुख भएन। देश छोडेर हामी भाग्ने चलन त्यहाँदेखि सुरु भयो र आजसम्म पनि नेपाली जनताले सुखका दिन चाहिँ भोलि गरौँला, रमाइलो भोलि गरौँला, खुसी भोलि हुँला भनेर झन् आज लाखौं जवान स्त्री पुरुषहरू आफ्नो श्रीमती श्रीमान छोडेर, आमा बाबु छोडेर, छोराछोरी छोडेर विदेशी भूमिमा पसिना बगाउनको लागि गएका छौँ। र अहिले त अब छोराछोरीको कुरो गर्नुहुन्छ भनेदेखि, अब हाम्रै छोराछोरीको कुरो गर्नुहुन्छ भनेदेखि पढेर देशमा काम गर्ने स्थिति छैन, जागिर पाउने स्थिति छैन। फलस्वरूप छोराछोरीहरूलाई अब कसरी हुन्छ, नेपालमा राख्नुभन्दा घर जग्गा जमिन बेचेरै भए पनि विदेशमा पढाउनको लागि पठाइरहेछौँ। र ती छोराछोरीको उद्देश्य पनि कुन देशमा गएर त्यहाँको स्थायित्व बनाऊँ भनेर चिन्ता छ। यो कस्तो दुःखको परिवेशमा नेपाली जाति छ। हामी तपाईँ यो दुःखको भारी बोकेर ऐतिहासिक रूपले आउँदै गरेका व्यक्तिहरू। त्यसै कारण यसो हेर्दाखेरि त खुसी भोलि गरौँला, पर्सि गरौँला, दुःख आज गरौँ भन्ने हिसाबले हामीले कहिले पनि जीवनलाई अर्थपूर्ण तरिकाले बिताउनै सकेका छैनौँ। आजको दिन भनेर हामीले क्रिस्चियनहरूले पनि कोरस त गाउँछौँ, तर खुसी हुन बिर्सिहाल्छौँ, रमाइलो गर्न बिर्सिहाल्छौँ। आफ्नो खुसीको चिन्ता हामी गर्नै सक्दैनौँ। त्यसै कारण यो बाइबलको पदलाई हामीले फेरि याद गरौँ। उपदेशक 3 को 12ले म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरो केही छैन। र तलसम्मै त्यो अध्याय पढ्नुभयो भनेदेखि मानिसले मेहनत गरोस्, पैसा कमाओस्, खाओस् पियोस् र त्यसपछि त्यसैमा ओरमाओस्, त्यो नै उसको लागि अन्तिम उत्तम कुरा हुनेछ भनेको छ। र त्यसपछि असल गर्नु भन्नाले अरूको लागि पनि उसले खुसी ल्याउन सकोस्। त्यो गर्नको लागि फेरि अर्को प्रार्थना हामीले गर्नुपर्ने हुन्छ। हे परमेश्वर, मलाई मेरा दिन गन्न सिकाउनुहोस्। अब म कति बाँच्दछु, बाँचुन्जेलसम्म के म खुसी छु, बाँचुन्जेलसम्म अरूलाई खुसी पार्न सक्छु त? म र मेरो श्रीमतीले विगत 2-3 वर्षको अन्तरालमा परिवारका 3-4 सदस्यलाई गुमाइसकेका छौँ। बेला बखतमा मेरो श्रीमतीले आफ्नो भाइ गुमाएको दुःखलाई व्यक्त गर्दछ र हामी कहिलेकाहीँ कुरा गर्छौँ, त्यो व्यक्ति अहिलेसम्म हामीसँगै बसेको भए हाम्रो यहाँको परिस्थिति कति फरक हुने थियो। र फेरि त्यसै कारण फेरि आफैलाई मनचित्त बुझाउनको लागि हामीले फर्केर भन्ने गर्छौँ, हो त्यसै कारण परिवारसँग बसौँला, रमाइलो गरौँला, भोलि होइन आजको दिन नै महत्त्वपूर्ण छ। आज हामीसँग जे छ, आज हामी जस्ता छौँ त्यसैमा परमेश्वरलाई धन्यवाद दिएर त्यसैमा रमाउन सक्यौँ भनेदेखि भोलिको चिन्ता आफै गर्नेछ। भोलिले आजको दिन हामी खुसी हुन सक्यौँ, आजको दिन अर्थपूर्ण तरिकाले बिताउन सक्यौँ भनेदेखि भोलिको दिनको चिन्ता गर्नु परेन। तर हाम्रो समाजले अधिकांश समय खुसीलाई चाहिँ पर सारेर दुःखमा मात्र बाँच्न जानेका कारण कहिलेकाहीँ जिन्दगी हेर्दा हेर्दै हातबाट खुस्किहाल्छ र हामी जीवनमा कहिल्यै आनन्द अनुभूति नगरिकनै संसारबाट बिदा हुन्छौँ। र त्यसपछि जब मान्छे आफू खुसी हुँदैन
तब ऊ अरूलाई पनि खुसी पार्न सक्दैन। उपदेशकले भन्छ आनन्दित हुनु र असल गर्नु। जबसम्म तपाईँ र म हृदयमा सन्तुष्टिले भरिएका हुँदैनौँ, हृदयमा आनन्दले भरिएका हुँदैनौँ, तबसम्म अरूलाई खुसी पार्न सक्दैनौँ। वास्तवमा बेखुसी मान्छे जहाँ गए पनि अरूलाई पनि बेखुसी बनाउँछ। त अरूको जीवनमा खुसी थप्ने हो अथवा हाम्रो जीवनबाट 2-4 पैसाको भलाइ हामी गर्ने हौँ भने पहिलो कुरो तपाईको आन्तरिक जीवनलाई ख्याल गर्नुपर्ने हुन्छ। म खुसी छु, म सन्तुष्टिले भरिएको छु, म आनन्दले भरिएको छु भने बल्ल तपाईँ म अरूलाई पनि भलाइ गर्न सक्छौँ, अरूको जीवन पनि खुसी ल्याउन सक्छौँ। त खुसी ल्याउने एउटा माध्यम हो मेरा दिन गन्न मलाई सिकाउनुहोस् परमेश्वर। अब म कति बाँच्छु, तपाईँ कति वर्षको हुनुभयो र जवान व्यक्तिको लागि पनि निश्चयता छैन तपाईँ म लामो आयु नै बाँच्छौँ भनेर। संसारमा कुनै पनि बेला केही हुन सक्छ, हाम्रो जीवनबाट हात खुस्किन सक्छ। त अबको 5 वर्ष 10 वर्षपछि खुसी हौँला भन्नुको सट्टामा अहिले आजको दिन मसँग जे छ त्यसैमा म परमेश्वरलाई धन्यवाद दिएर सन्तुष्टिपूर्ण जीवन बिताउँछु भन्नुभयो भनेदेखि तपाईको परिवारमा खुसी आउनेछ र तपाईको छरछिमेकले पनि त्यो खुसी देख्नेछन्। र यदि परमेश्वरले आशिष दिनुभयो, तपाईले जीवनमा सफलता हासिल गर्नुभयो, तपाईसँग खुबी छ, योग्यता छ भने त्यसपछि आफूसँग भएको साधन, स्रोत र सम्पत्तिले अरूको जीवनमा पनि खुसी थप्नुभयो भनेदेखि मृत्यु तपाईँ र मेरो लागि डरलाग्दो होइन, वास्तवमा रहरलाग्दो बन्न सक्छ। जति जति हामी बुढेसकालको सिँढी चढ्दै चढ्दै जान्छौँ, उमेरले जति जति डाँडा काट्दै जान्छ, खुसी व्यक्ति र भलो व्यक्ति मृत्युसँग डराउँदैन। ऊ त झन् उत्तेजित भएर हो अब चाहिँ मेरा दिन आउँदैछन्, अब वास्तवमा अनन्तता जुन परमेश्वरले मेरो हृदयमा राख्नु भएको छ त्यो अनन्ततालाई पूर्ण रूपले म अनुभव गर्नेछु भनेर मृत्युसँग ऊ डराउँदैन, मृत्युसँग ऊ बडो सहर्ष साथ मिल्न जान्छ। तर जो व्यक्ति खुसी भएन र जीवनमा कहिल्यै अरूको लागि भलाइ गर्न सकेन, जहिले पनि अर्काको कुभलो मात्र गरेको छ, जहिले पनि अर्काको कुरा मात्रै काटेको छ, जहिले पनि अर्काको नराम्रो मात्र सोचेको छ भनेदेखि त्यो व्यक्तिको लागि वास्तवमा नरक जान मर्नै पर्दैन, यही नरक आइसकेको हुन्छ। म बेला बेला भन्छु हामी नरक जान मर्नु पर्दैन, हामी नरकलाई जीवनमा निम्त्याउन सक्छौँ र यो बाँचुन्जेलसम्मको जिन्दगी नै नरक बन्न सक्छ। अब एउटा कुरो त हामीले हाम्रो दिन गर्न जान्नु पर्यो, मृत्युलाई ख्याल गर्नु पर्यो। म एक दिन मर्नेछु, त्यसकारण त्यसको लागि योजना बनाउनु पर्यो। अचानक केही गरी म खुस्की गएको खण्डमा मेरो परिवारलाई के होला, मेरो छोराछोरीलाई के होला, मेरो आफन्तलाई के होला, मेरो तपाईको यदि व्यवसाय छ भने, व्यापार गर्नुहुन्छ भने त्यसलाई के होला, सेवकाई गर्ने पास्टर हो भनेदेखि मेरो सेवकाई के होला भनेर त्यसको लागि योजना बनाउनु बुद्धिमानी हुन्छ। र मृत्युको बारेमा विचार गर्ने मान्छेले त्यो पनि विचार गर्दछ। केही गरी यो भइगएको खण्डमा मेरो परिवारलाई दुःख नहोस्, मेरो सेवकाईमा तलमाथि नहोस्, मेरो व्यापारमा काम गर्ने मेरा कर्मचारीलाई केही नहोस् भनेर उसले अग्रिम तयारी गर्दछ, कारण उसमा बुद्धि आउँछ। तर मृत्युको बारेमा सोच्दै सोच्दैन, अरू मात्रै मर्छन् म त मर्दिनँ भन्ने व्यक्तिले तयारी गरेको हुँदैन। अचानक ऊ गइदिएको खण्डमा परिवारले त्यस्तै दुःख पाउँछन्, उसको सेवकाई डमाडोल हुनसक्छ, छोराछोरीको बिचल्ली हुनसक्छ, लोग्ने स्वास्नीको पनि बिचल्ली हुनसक्छ। त पहिलो कुरो त मृत्युको बारेमा सोच्नुपर्ने हुन्छ मित्रहरू। कहिल्यै सोच्नु भएको छ अथवा कहिलेकाहीँ त आफैले प्लान गर्नु, योजना गर्नुपर्छ, म मर्दाखेरि यस्तो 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 गर्नु भनेर लेखेर पनि जानुपर्ने हुन्छ। अब दोस्रो कुरो हो जीवनमा खुसी हुनको लागि मानिसको जीवन लक्ष्य पनि हुनुपर्छ। छोटो जीवन छ भन्दैमा त्यो लक्ष्यहीन जीवन कहिले पनि खुसी हुँदैन। जीवनमा सपना हुनुपर्छ, दर्शन हुनुपर्छ। बुद्धि प्राप्त गर्नुको मतलब नै हे परमेश्वर म 60, 70, 80, 90 वर्ष बाँचुन्जेलसम्म म केही कुरो गर्न चाहन्छु भनेर तपाईँ र मेरो जीवनमा लक्ष्य हुनुपर्छ। लक्ष्यहीन जीवन, उद्देश्यहीन जीवन कहिले पनि खुसी हुँदैन। यो जता जता हावा चल्यो त्यतै त्यतै त्यो पतङ्गर पात चाहिँ उडिरहेको हुन्छ, त्यस्तो खालको जीवनमा कहिले पनि खुसी हुँदैन, सन्तुष्टि पनि हुँदैन।
फलस्वरूप त्यो व्यक्ति कहिले पनि अरूको लागि काम लाग्ने व्यक्ति बन्दैन। ऊ जहाँ गए पनि समस्या उत्पन्न गर्छ, परिवारको लागि भार बनिदिन्छ, समाजको लागि नै त्यो व्यक्ति भार बन्दै जान्दछ। त जीवनमा खुसी हुने हो, आनन्दित हुने हो र अरूलाई खुसी पार्ने हो भनेदेखि पहिलो कुरा त आफ्नो मृत्युको बारेमा निरन्तर सोचिराख्नुपर्छ र त्यसले हामीलाई जीवनमा सही मार्गमा जान मद्दत गर्छ र आजको दिनलाई महत्त्वपूर्ण तरिकाले प्रयोग गर्नको लागि प्रेरणा दिन्छ। र आजको दिन मात्रै हो मेरो हातमा। हामी एउटा गीत गाउँछौँ, आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा, भोलि आउँछ आउँदैन मलाई थाहा छैन भनेर हामी भजन गाउँछौँ। त्यसकारण आजको दिन नै अन्तिम मेरो दिन भएको खण्डमा यो दिन चाहिँ अर्थपूर्ण तरिकाले म जिउँछु भनेर बुद्धि दिन्छ मृत्युको बारेमा सोचेको खण्डमा। र त्यसपछि उद्देश्यको बारेमा पनि यसले हो मेरो लागि त समय थोरै छ, यो थोरै समयमा मैले त धेरै गर्नु छ। अनि त्यसपछि त्यो आफ्नो उद्देश्यको बारेमा तपाईँ लगनशील भएर लाग्नुहुन्छ। अर्काको कुरा काट्ने समय हुँदैन, अर्कासँग दुश्मनी गर्ने समय हुँदैन, अर्काको आरेस गरेर जीवनलाई कुहाउने समय हुँदैन, रिस र डाहाले भरिएर अरूलाई रुवाउने पनि समय हुँदैन। आफ्नो उद्देश्यतिर हामी लम्किरहेका हुन्छौँ। 5 वर्षपछि मेरो जीवनमा म के देख्न चाहन्छु, 10 वर्षपछि म जीवनमा के गर्न चाहन्छु, 20 वर्षपछि मेरो जीवनमा के गर्न चाहन्छु भनेर त्यो उद्देश्य हामीसँग छ भने हामी आजको दिनलाई अर्थपूर्ण तरिकाले जिउनुको साथसाथै भोलि पनि हाम्रो अर्थपूर्ण हुन जान्छ। सङ्घर्ष नगरिकनै हामी जीवनमा सफलता पनि हासिल गर्न सक्छ। सङ्घर्ष भन्नाले तनावपूर्ण जीवन नबनाइकनै, जीवनलाई तनावमा नलगिकनै सफल भएर जिउन सक्छौँ। त्यसको लागि सपना हुनुपर्छ, दर्शन हुनुपर्छ। सपना र दर्शनको कुरो गर्दाखेरि मैले 3टा उदाहरण राखेको थिएँ, तर मेरो समयले भ्याउँछ कि भ्याउँदैन त्यो पढ्नको लागि। आनन्दित र असल व्यक्ति बन्नको लागि जीवनमा लक्ष्य हुनुपर्छ, सपना, दर्शन हुनुपर्छ, उद्देश्य हुनुपर्छ। जसै उदाहरणको लागि उत्पत्ति 37 अध्यायमा हामी योसेफका सपना देख्दछौँ। हामी बाइबल पढ्ने व्यक्तिलाई योसेफको जीवनको बारेमा थाहा नभएको हुँदैन। ऊ जवान उमेरमा हुँदाखेरि नै सपना देख्यो उसले। यो सपनामा उसको त्यो जीवनको सफलताका चित्र कोरिएका थिए, जहाँ उसका आफ्नै आमा बाबु दाजुभाइले उसलाई आदर, इज्जत र सम्मान गर्नुपर्ने र शासकको रूपमा स्वीकार्नुपर्ने अवस्था आउने थियो त्यो सपनामा। र जोसेफको जीवनमा थुप्रै उतार चढाव आए, तर निश्चय नै उसको सपनाले उसलाई आफ्ना दिन गर्न सिकायो। र योसेफलाई उसका दाजुभाइले मार्नको लागि सपनाको कारण खाल्डोमा हालेको थियो। सायद त्यो खाल्डोमा मृत्युको मुखमा जाँदाखेरि पनि त्यो सपना उसको मगजमा थियो। त्यसपछि उसलाई दासको रूपमा उसकै दाजुभाइहरूले बेचिदिए। याद गर्नुहोस्, तपाईँसँग सपना छ भने तपाईँको सपना जो पा त्यसैलाई नबताउनुहोस्। आफ्ना नजिकको भित्र हुनसक्छ भने लोग्ने स्वास्नी छ भने लोग्ने स्वास्नी आमा बाबु छोराछोरी बिचमा मात्रै त्यो सपना राख्नुपर्ने हुन्छ। र त्यस्तै हितैषी मित्र, साँच्चै जसमाथि तपाईँले भरोसा गर्नुभएको छ, अति नै उत्तम मित्र छ भने त्यो मित्रलाई बाँड्नुहोस्। तर नत्र जोग पा त्यहीलाई आफ्नो सपना बताउनु हुँदैन। कारण उनीहरूले तपाईँलाई खाल्डोमा हाल्न सक्छन्, बेचिदिन सक्छन्, दास बनाइदिन सक्छन्, परिस्थितिले नराम्रो मोड लिन सक्छ। यसको मतलब हामीसँग सपना हुनुपर्छ र त्यो सपनाले हामीलाई खाल्डोमा पर्दाखेरि पनि बचाउँछ, दासत्व बन्धनमा पर्न गएको खण्डमा पनि बचाउन सक्छ। कैदखानामा योसेफ हुँदाखेरि पनि परमेश्वर उसको साथमा हुनुहुन्थ्यो र अन्तिममा उसको सपनाले वास्तविक रूप लियो। र आजसम्म हामी योसेफको एउटा निष्कलङ्क जीवनको बारेमा पढ्दछौँ कि योसेफ आफू पनि आनन्दित भयो। झ्यालखानामा छ, मतलब छैन, मतलब नभएको त होइन, तरै पनि ऊ सन्तुष्टिले भरिएको छ। कतिपटक ऊ एउटा उच्च घरानामा त्यहाँको ठुलो हाकिम भएरै बसेको छ, उसको हातमा सबै कुरा थियो र व्यभिचारको लागि उसलाई प्रशस्तै मौका आउँदाखेरि पनि
उसले आफ्नो जीवनलाई जोखिममा हालेर भने परमेश्वरको नजरमा ऊ निष्कलङ्क रह्यो र झ्यालखानामा पनि उसलाई गुनासो थिएन, कुनै गुनासो छैन। जुन व्यक्तिको जीवनमा सपना हुन्छ, जसले आफ्नो दिन गन्न जानेको छ, उसले मानिससँग गुनासो गरेर बस्ने समय पनि हुँदैन। मेरो जीवनमा धेरै पटक धेरै गुनासा थिए, तर जब ख्रीष्ट येशूमा विश्वास गरेपछि नौलो प्रकारको जीवनको आयाम सुरु हुँदाखेरि कुनै गुनासो रहेन। मानिसले मेरो विरुद्धमा जथासुकै पाइला चाले पनि कुनै गुनासो रहेन। र योसेफको जीवनमा तिनै दाजुभाइ जसले उसलाई मार्न खोजेको थियो, तिनीहरूको लागि ऊ मुटु फुटाएर रुन्छ। सपनाले हामीलाई सङ्कष्टमा, शास्तिमा र शत्रुतामाथि पनि विजय हासिल गर्नको लागि प्रेरणा दिन्छ। मेरो त मैले त यो कुरो प्राप्त गर्नुपर्नेछ, मैले यो देख्नु, त्यसकारण फलानुसँग तितोपना राखेर रिस गरेर हिरी गरेर डाह गरेर फाइदा छैन। त्यसपछि योसेफका बुवा याकुब, उनको पनि जीवनमा यस्तो एउटा कालखण्ड आयो जहाँ सपनाले उनलाई सफलताको श्रेणीतिर जानको लागि मद्दत गरेको छ। र त्यसलाई त मैले योसेफको सपना जस्तै याकुबको अन्तर्दृष्टि भन्न मन लाग्छ। त्यो चाहिँ सपना भन्दा पनि हुन त सपनासँग सरोकार छ, तर याकुबले त्यसपछि परमेश्वरले देखाएको सपनालाई आफ्नो एउटा आँखाको सामनेमा चित्रण गरेर त्यो सपनालाई साकार बनाएको कुरो उत्पत्ति 30 अध्यायको 31 अध्यायमा हामी त्यो पाउँछौँ। उनले लामो समयसम्म लाबानको घरमा श्रीमतीको लागि दासै भएर बसेका थिए। उनको हातमा केही पनि थिएन र एक दिन उनले सपना देखे र प्रभुले भन्नुभयो, ल तेरो लागि यो छ भनेर एउटा सपना देखे। त्यसपछि त्यो सपना अनुसार उनले आफ्नो ससुरासँग बिन्ती गर्छन्, मलाई मेरो घर जान दिनुहोस् भन्दाखेरि ससुराले भन्छ, हैन हैन तिमी नभए भने मलाई उन्नति हुँदैन, किनभने मलाई थाहा छ जुन दिनदेखि तिमी मेरो घरमा आयो त्यो दिनदेखि मेरो धेरै उन्नति भएको छ, कारण परमेश्वर तिमीसँग छन् र तिमीले जे गर्छौ त्यसमा परमेश्वरले आशिष दिएको कारण म धेरै उन्नति भएको छ। त्यसकारण तिमीलाई के चाहिन्छ भन, म त्यो दिन्छु, तर मलाई छोडेर नजाऊ भन्दाखेरि याकुबले त्यसपछि आफ्नो मूल्य माग्छन्। अनि त्यो मूल्य चाहिँ टाटे पाटे छिर्के रङका बाख्रा र भेडाहरू मलाई, अथवा त्यो एक किसिमको बडो अर्थपूर्ण तरिकाले जति जति टाटे पाङ्ग्रीहरू छन् मेरा, अरू एउटै रङका तपाईँका भन्छ। सायद बिचमा तिनीहरूले समस्या आएर बदलाव पनि भयो होला। उनीहरूको वार्तालाप हेर्दाखेरि त्यहाँ पूर्ण घटनाहरूको विवरण गरिएको छैन, लामो समयलाई छोटकरीमा बताइएको छ। र परमेश्वरले नै त्यो सपना देखाएको थियो, हे याकुब यस्तो यस्तो बाख्राहरू र बोकाहरूको मिलन हुँदाखेरि यस्ता यस्ता बाख्रा पाठाहरू जन्मिनेछन् भन्दाखेरि उनले मलाई टाटे पाङ्ग्रे र छिर्के दिनुहोस्, अरू सबै तपाईँका हुन्। र त्यस परमेश्वरले जति जति टाटे पाङ्ग्रे बनाउनुहुन्छ त्यति मेरा, बाँकी सबै तपाईँका भन्दाखेरि त्यो सपनालाई साकार गर्नको लागि याकुबले के गर्छ भने यी भेडा बाख्राहरू पानी खाने ठाउँमा काठको यस्तै प्रकारका ती लट्ठीहरूलाई टाटे त्यो भेडा र बोका र बाख्रा मिसिने बेलामा टाटे पाङ्ग्रे बनाएर राख्दछ र त्यहाँ पानी खान आउँदाखेरि मिसिएका बगालमा त्यसपछि जस्तो प्रकारको काठको त्यहाँनिर तस्बिर भेडा बाख्राले देख्दैछन् त्यस्तै प्रकारका पाठाहरू तिनीहरूले जन्माउन थाले। त भन्न खोजेको कुरो के भनेदेखि सपना मगजमा मात्र होइन, आँखामा पनि हुँदो रहेछ। यहाँसम्म कि पशुले पनि जे देख्छन् त्यस्तै हुँदो जाँदो रहेछ। तपाईसँग सपना छ भने त्यो सपनालाई तपाईँले आफ्नो आँखामा राख्नुपर्ने हुन्छ अथवा चित्र कोर्नुपर्ने हुन्छ। तपाईँ र मैले म मेरो जीवनमा यो देख्न चाहन्छु, एउटा घरको श्रीमतीले, आमाले पनि म मेरो सन्तान, म मेरो परिवार, म मेरो घर आँगन, म मेरो परिवारलाई यस्तो देख्न चाहन्छु भनेर त्यो चित्र कोरेको हुनुपर्छ। त्यो अन्तर्दृष्टिमा कोरिएको तस्बिर सपनालाई बनाउनुपर्छ। र त्यस्तो प्रकारको सपना छ भनेदेखि हामी त्यसपछि त्यो सपना साकार गर्नतिर व्यस्त हुन्छौँ र आफ्नो आयु पनि गनेको कारण ओहो मेरो त यति वर्ष बितेर गइसके, यति वर्ष
लोग्ने स्वास्नी झगडा गरेरै बिते, यति वर्ष सासु बुहारी झगडा गरेरै बिते, यति वर्ष छिमेकीसँग दुश्मनी गरेर बिते, मेरो जीवनमा त कहिले होला मैले मेरो सपना साकार गर्ने भनेर उनीहरू त्यसपछि आफ्नो जीवनलाई सही दिशातिर लैजान्छन्। तर होइन, हामीले दिनगन्न जानेका छैनौँ र जीवनमा लक्ष्य र उद्देश्य छैन भने न त आफू खुसी न हामी अरूलाई खुसी पार्न सक्छौँ। त्यसपछि अर्को एउटा सपना, यसलाई चाहिँ हामीले आफ्नो जीवनको मनोभाव बनाउनु पर्छ भन्ने कुरा याकुबको बाजे अब्राहमको जीवनबाट पनि हामी त्यो देख्न सक्छौँ। उत्पत्ति 17 अध्यायमा परमेश्वरले अब्राहम र साराईको नाम परिवर्तन गरेर अब्राहम र सारा राख्नुभयो। र हुन त त्योभन्दा पहिला अब्राहमलाई 12 अध्यायमा र 15 अध्यायमा पनि आकाशका ताराहरू र समुद्रका बालुवाहरूको चित्र प्रभुले दिएछ। हे अब्राहम, अहिले सन्तानहीन भए पनि तेरो जीवनमा म यस्तो दिन देखाउने छु जब त जाति जातिहरूको पिता हुनेछस् र तेरी श्रीमती पनि त्यस्ती राजकुमारी हुने कहलाइने छ जो एउटा आदर्श नारीको रूपमा तिनी कहलाइनेछन्। अब्राहम पहिला थियो, पछि अब्राहम भयो। साराई पहिला थियो, पछि सारा भयो। र नाम परिवर्तन गरेपछि मानिसले अब्राहमलाई बोलाउँदाखेरि पनि उसले आफ्नो सपनालाई सम्झिन्थ्यो र त्यसपछि ओहो म त जाति जातिको पिता भन्दाखेरि उसको भावनामा त्यो आउँदथ्यो। जीवनमा तपाईँ र म सुखी र असल व्यक्ति बन्न चाहन्छौँ भने हामीसँग सपना हुनुपर्छ र त्यो सपना आँखाको सामनेमा हुनुपर्छ र त्यसपछि त्यो सपनाको बारेमा हामीमा मनोभाव अथवा त्यसको बारेमा सोच्दाखेरि त्यो प्राप्त भइसकेपछिको कस्तो अनुभव हुन्छ त्यो पनि हामीले महसुस गर्न सक्नुपर्छ। आशाले मात्र हुँदैन, त्यो आशालाई वास्तविकतामा परिणत हुँदाखेरि म कस्तो होला। मानिलिउँ, विचार गर्नुहोस्, तपाईँको उद्देश्य 1 करोड सम्पत्ति जम्मा गर्नु छ, तपाईँ करोडपति बन्न चाहनुहुन्छ। कौन बनेगा करोडपति भनेर जसरी खेल खेलिन्छ, तपाईँ करोडपति बन्न चाहनुहुन्छ भने करोडपतिको आशा राख्नु त ठिक छ, तर यदि तपाईँसँग त्यो सपना छ भने त्यसपछि तपाईँ करोडपति भइसकेपछिको जीवन कस्तो होला त्यो महसुस पनि हामीले गर्नुपर्ने हुन्छ। एउटा आमाले आफ्ना छोराछोरीहरू उत्तम प्रकारको जीवन बिताएको चाहन्छ भने ती 5-10 वर्षको हुँदाखेरि नै उसका छोराछोरीहरू 30-40-50 वर्षको उमेरमा सफल व्यक्ति भइसकेपछि कस्तो महसुस हुन्छ होला त्यो ऊ छोराछोरी सानो 6 महिनाको बालक हुँदाखेरि नै महसुस गर्न सक्नुपर्छ। यो मेरो छोरा, यो मेरो छोरी भोलि यो 50 वर्षको उमेरमा हुँदा एउटा ठुलो सज्जन व्यक्ति हुँदाखेरि मलाई कस्तो महसुस होला, त्यो सपनालाई हामीले शरीरमा महसुस गर्न सक्नुपर्छ। त त्यसै कारण मैले योसेफले सपना देख्छ, याकुबले आफ्नो सपनालाई आँखाको सामनेमा राखेर त्यो काठको छिर्कामिर्का बनाएर पशु समेतलाई पनि देखाउँछ अनि अब्राहमको नामै परिवर्तन गरेर मान्छेले बोलाउँदाखेरि उसको सन्तान छैन, ऊ 100 वर्ष पुगिसकेको सुकेको शरीर छ र पनि म जाति जातिहरूको पिता हुँ भन्ने भावना उसको रगत रगतमा बग्छ। त्यसै कारण रोमी 4 अध्यायमा बडो कठिन तरिकाले विश्वासमा अडिग भएर अब्राहमले आफ्नो विश्वास जाहेर गरेर आज उनी जाति जातिहरूको पिता बन्न गए। त तपाईहरु मेरो जीवन क्षणिक जीवन हो, यो आज भोलि भरे भन्दै सिद्धिन सक्छ, तर त्यो सिद्धिनुभन्दा पहिला के तपाईँ खुसी हुनुहुन्छ? सुलेमानले भन्छ बाँचुन्जेलसम्म 2टा काम, एउटा खुसी हुनु, आनन्दित हुनु, त्यसपछि भलाइ गरेर त्यो खुसी अरूलाई पनि बाँड्नु। त्यो गर्न सकिन भने त त्यो जीवनको खासै अर्थ हुँदैन। र बेलायतकी महारानी बितेर जाँदाखेरि विश्वका मानिसहरूले, बेलायतको दुश्मन देशका मानिसले पनि रानीको प्रशंसा गरिरहेछन्, किनभने ती रानीमा लक्ष्य थियो, उद्देश्य थियो। 21 वर्षको उमेरमा उनका वाक्यांश हिजो दिनभरि सुनाइरहेको थियो बीबीसीले। अनि 21 वर्षको उमेरमा उनले आफ्नो देशलाई सम्बोधन गर्दाखेरि भनेको थियो, मेरो जीवन लामो भए पनि छोटो भए पनि यो जीवनभरि
म तपाईहरुको सेवा गर्नेछु र मेरो यो प्रतिज्ञालाई पूरा गर्न परमेश्वरले मलाई सहायता गर्नुभएको होस्। 21 वर्षको जवान स्त्रीले भन्दैछ, मेरो जीवन लामो भए पनि छोटो भए पनि म बाँचुन्जेलसम्म तपाईहरुको सेवा गर्नेछु र यो वचन पूरा गर्न परमेश्वरले मलाई सहायता गर्नुभएको होस्। र नभन्दै यो लामो जीवन उनले आफ्ना देशवासीको सेवा र संसारका मानिसको सामने एउटा असल मानवको उदाहरण दिएर गइन्। त्यसैकारण सारा विश्व उहाँसँग आकर्षित भएको छ। तपाईं र मेरो जीवन सायद लामो होस् छोटो होस्, तपाईं म प्रख्यात व्यक्ति हुँ अथवा साधारण व्यक्ति किन नहौँ, तपाईंको नजिक भएका मानिसहरूले तपाईं र मलाई कसरी चिन्छन्? के तपाईं आनन्दले भरिनु भएको छ र त्यसपछि अरूको जीवनमा आनन्द थप्नु भएको छ? यदि छ भनेदेखि मृत्यु हाम्रो लागि शत्रु होइन, मित्र नै बन्ने छ। मर्दाखेरि हामी आत्तिएर मर्नेछन्। अब हेर्नुहोस्, बेलायतकी महारानी 2 दिन अगाडिसम्म त्यो कमजोर शरीर लिएर नयाँ प्रधानमन्त्री नियुक्तिको लागि देखा परेकी छन्। मर्नुभन्दा 2 दिन अगाडि उनी आफ्नो राजकाजमा व्यस्त छिन् र 2 दिनपछि सबैलाई बिदा दिएर जान्छन्। त्यस्तो प्रकारको रहरलाग्दो मृत्यु हाम्रो हुने हो भने बाँचुन्जेलसम्म खुसी भएर बाँचौँ र त्यो खुसी अरूको जीवनमा पनि थप्ने प्रयास गरौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।